हेलो हेलो कतातिर हो हेलो कतातिर हो कतातिर हुनुहुन्छ म रबिन हिजो हाम्रो कुरा भएको थियो नि त्यो जग्गाको लागि मैले मान्छे त भेटाएँ भोलि कतिखेर भेटौँ त हिजो त जग्गाको लागि कुरा भएको थियो नि त्यो दस्तुरको त्यो मान्छे त भेटाउँ त भेटाएँ एकदम ल्याङल्याङ खाले यसमै कति मेरो नभएको 1500 त चिया नास्ता खुवाउँदाखेरि सकिएको यहाँ अब त्यस्तो गरेर भेटाएको छु सर भोलि एकचोटि कसो 10 बजी नम्बर हेरेर फोन गर्नु न अब के नम्बर हेर्नु सर मेरो हिजो अस्ति तपाईँले यही नम्बर कल गरिरहेछु अब मान्छे नभेट्दाखेरि चाहिँ मान्छे चाहियो भाइ मान्छे चाहियो अर्जेन्ट विदेश जानुपर्ने भन्नुहुन्छ अब जब मैले मान्छे भेटाएँ अनि चाहिँ अब र नम्बर हेर्न भन्नुहुन्छ सर के हेर्नु म म त विनोद भाइ कि दाइ तपाईँले कुरा गर्नुभएको थिएन अस्ति त्यहाँ जग्गा बेच्नु पर्ने दस्तुर जग्गाको कुरा के त त्यहाँनिर बेच्दैन त बेच्थ्यो नि अब मेरो नाममा कहाँ छ लालपुर्जा यता तपाईँ कतिखेर आउनुहुन्छ भोलि चाहिँ भेटेरै कुरा गरौँ न त अब मान्छे यहीँ छ के कति भन्नु त मलाई कति मिल्छ अब मलाई त्यही 20,000 जति मिल्छ भने कुरा गर्छु नभए दाइ नभए यो मान्छे अर्को अर्को पनि ग्राहक छ न उतैतिर पठाउने हो 20,000 दिनु पर्यो तपाईँले उता पनि मलाई 20 दिइरहेछ अब जग्गातिर हुन्छ अब त्यहीतिर दिने हो नि म त अब कस्तो किन दिने हेर दाइ अब तपाईँको जग्गा बिक्री भएछ उतातिर त मैले 5 त मिलाइरहेछु उताबाट 5 दिने भएको छैन मलाई तपाईँले 20 दिनुभयो नि त 25 जति भइहाल्छ चिया मेरै अब 15,000 सकिएको छ अनि थोरा मोमो खाँदैन रहेछ 2,000 बोटुको त्यति खाइदियो मोमो अब के भन्नु अब बेच्दिनँ भनेर हुन्छ दाइ अब तपाईँले त्यतिखेर बेच्दै भन्नु मेरो त खर्च चाहिँ कति मेरो 1500 भने 2,000 रुपियाँ दिन्न 2,000 त खर्च भएको छ नि त त्यसलाई चिया नास्ता खुवाउनु पऱ्यो गाडी भाडा हाम्रो पनि त बालबच्चाहरू छन् हजुर कति दिन सक्नुहुन्छ त अनि 10 ल त दाइ भोलि चाहिँ भेटेर कुरा गरौँ है त म यता कोटेश्वरतिर ल म त्यहाँ ल ल ल ल ल दाइ ल कुन चाहिँ प्रोग्राम लास्ट टेक्निकवाला रहेछ नि यार प्रेङ खान खोजेको उल्टै टार्दियो नि